सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यीशु ख्रीष्टको नाममा सम्पूर्णलाई ख्रीष्ट अभिवादन जय मसीह जय मसीह। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा उभिसकेका छौँ। यो समय चाहिँ आराधनाको समय आएको छ र हामी सबैजना मिलेर परमेश्वरलाई उच्चार्नेछौँ। आमेन। त्योभन्दा अघि म बाइबल पाठ गर्नेछु, भजन सङ्ग्रह 147 1-7 सातसम्म पाठ गर्नेछु। जहाँ लेखेको छ, सर्वशक्तिमान परमेश्वरको प्रशंसा। आमेन। एकमा भनेको छ, हालेलुया, हाम्रो परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो। आमेन। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। आमेन। परमप्रभुले यरुशलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिनुहुन्छ। आमेन। उहाँले ताराहरूको संख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई आफ्नो नाउँ दिनुहुन्छ। आमेन। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ। आमेन। परमप्रभुले तीन दुखीहरूलाई सम्हाल्नुहुन्छ र दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाउ, बिडा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। आमेन। धन्यवाद छ। आउनुहोस्, हामी सबैजना आफ्नो शारीरिक आँखाहरू हामी बन्द गर्नेछौँ र साथै नै हामी हाम्रो आत्मिक आँखाहरू हामी खोल्नेछौँ। उहाँलाई हामी छार्नेछौँ, उहाँलाई धन्यवाद साथ। आउनुहोस्, हामी धन्यवाद दिउँ। प्रभु धन्यवाद छ, स्वर्गमा विराजमान हुने परमेश्वर प्रभु धन्यवाद। अति पवित्र तपाईँ राजाका राजा हुनुहुन्छ। आज फेरि पनि यो दिनका आज साँच्चै तपाईँको प्रभुको दिनलाई
Jesus.
Oh, Lord,
Thank you, Lord. Thank you, Jesus. Thank you.